कोरोना महामारी अघि दोहोरी साँझ तथा रेस्टुरेन्टमा काम गरेर गर्जो टार्ने दृष्टिबिहीन कलाकारहरूको संख्या ठूलो थियो। महामारीले रोजगारी खोसिदियो, कलाकारको दैनिकी जीविका संकटमा पर्यो। अहिले जोखिम मोलेरै सडकमा गीत गाएर हातमुख जोड्नु परेको छ। बुटवलका विष्णु उपाध्यायले स्नातक तह उत्तीर्ण गरेका छन्। शिक्षाशास्त्र संकायमा स्नातक तह पूरा गरेका उनी भने जस्तो जागिर नपाएर पनि दोहोरी साँझ र कन्सर्टहरूमा गीत गाए बापत पाएको पारिश्रमिकबाट सन्तुष्ट थिए। तर कोरोना महामारीसँगै रेस्टुरेन्टहरू बन्द हुँदा त्यसको प्रत्यक्ष मार यी दृष्टिविहीन युवामा पर्यो। लामो समय बेरोजगार बस्नु पर्दा पेट पाल्न मुस्किल परेपछि उनी आफू जस्तै केही युवालाई साथ लिएर सडक संगीत यात्रामा निस्केका छन्। केही प्राइभेट कम्पनीहरूले जुन हामीलाई अवसर दिनुभएको थियो त्यो अवसरबाट पनि हामी वञ्चित छौँ। त्यसैले हामीले पनि एउटा सहज बाटो खोज्दै जाँदा अहिलेको हिसाबमा एउटा यो प्रतिनिधिमूलक मात्रै कुरा भयो। जे सजिलो हुन्छ हामीले त्यही तरिका मात्रै अपनाएका हौँ। हाल काठमाडौँमा बसोबास गर्दै आएका उपाध्याय पोखराका दृष्टिविहीन कृष्ण बिसी र अर्का एक सहयोगी सहित गीत गाउँदै देशका विभिन्न स्थानमा पुग्ने गरेका छन्। सडक संगीत यात्राका क्रममा उनीहरूले गीतको माध्यमबाट आफू जस्ता दृष्टिविहीनहरूले भोग्नु परेको पीडा पोख्ने गरेका छन्। बाहेक उनीहरू देशको राजनीतिक अवस्था र आम मानिसको समस्यालाई पनि गीतबाटै उजागर गरिरहेका हुन्छन्। राज्यले दृष्टिविहीनहरूको समस्यालाई सम्बोधन नगर्दा यसरी गीत गाएर पेट पाल्नु परेको उनीहरूको गुनासो छ। क्षमता हुँदाहुँदै पनि रोजगारीका अवसरहरू सिर्जना हुन सकिरहेको छैन। विभिन्न आयोगहरूमा विज्ञापन हुने गर्छन्। त्यो विज्ञापनहरूमा पनि अब अहिले जुन 5% र 3% का कुराहरूमा अडिएको छ, यो कति प्रतिशत भनेर अहिले पनि त्यति धेरै खुलस्त रूपमा आइरहेको कुराहरू छैनन्। विष्णु र कृष्ण जस्ता सयौं दृष्टिविहीनले अहिले यसरी सडकमा गीत गाएर अरूसँग हात थापेर जीविका चलाउनु परेको छ। योग्यता, सिप र कला हुँदाहुँदै पनि सडकमा गीत गाएर छाक टार्नुपर्ने यी दृष्टिविहीन युवा सरकार सञ्चालन गर्ने र नीति निर्माण गर्नेहरूको प्राथमिकतामा कहिले पर्लान्? कान्तिपुर समाचारका लागि रमा दाहाल, दुलीखेल, काभ्रे।